नगरपालिका संघको कार्यकारी निर्देशक कलानिधि देवकोटा सर पनि आउँदै हुनुभएको छ र यो निरन्तर समस्या पर्नु भन्दा छलफल गरेपछि समस्या सबै नमस्कार म हुन्छ यताबाट हजुर नमस्कार म उपेन्द्र आर्या कार्यकारी म फिल्मको रूपमा अडिने कन्टेक्टको रूपमा रिसर्चको रूपमा काम गर्छु म आत्माराम पराजुली काभ्रे मन्डन देवको नमस्कार सबैलाई म मैना भण्डारी घर घुम्ने सर म रोजना पाण्डे सात माइल लेखासम्म दिएको छ पछाडिबाटै परिचय गरौँ नमस्कार म रवि नमस्कार म सृजना बोला हिमालय एकाउन्टेबल ट्रान्सपेरेन्सीको चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ 66 जिल्लामा हामीले 855 टाउन हल मिटिङहरू चलायौँ 19 विधेयकहरूमाथि छलफल गऱ्यौँ त्यो विधेयकहरू कतिपय विधेयकहरू अहिले कानुनको रूपमा पास भएर आइसकेका छन् र नागरिकको सुझावहरू यसमा समेटिएका पनि छन् जस्तै यो चाहिँ अहिले श्रम ऐन अहिले पास भएर आएको छ योगदानमा आधारित चाहिँ जुन यो चाहिँ सामाजिक सुरक्षा ऐन छ होइन बोक्सी कसुर सजाय ऐन छ कार्यस्थलमा हुने योजना दुर्व्यवहार ऐन छ यो थुप्रै ऐनहरूमा हामीले 45 जिल्लामा छलफल हुन्थ्यो र 2250 नागरिकले युवा तथा महिलाहरूले त्यसमा चाहिँ आफ्नो चाहिँ सुझावहरू दिनुहुन्थ्यो त्यसलाई हामी कम्पायर गरेर ल्याएर यहाँ यसै गरेर पत्रकार सम्मेलन गरेर सम्बन्धित समितिका चाहिँ सभापतिज्यूहरूलाई हामी हस्तान्तरण गर्थ्यौँ र यो एवं रेलले हामी लामो समय यसरी काम गऱ्यौँ तर पछिल्लो समयमा हामी स्थानीय सरकारहरूकोसँग चाहिँ अलिकति उहाँहरूको पारदर्शिता जवाबदेता र उहाँहरूको गभर्नेन्सलाई कसरी सपोर्ट हुनसक्छ भन्ने एङ्गलबाट हामीले कहिले रिसर्चका माध्यमबाट कहिले कम्युनिटी मोबिलाइजेसनका माध्यमबाट धेरैवटा कामहरू परियोजनाहरूको माध्यमबाट गर्दै आयौँ र अहिले हामी एउटा पछिल्लो चरणमा के आइपुगेका छौँ भने यो काभ्रे जिल्लामा विशेष गरेर धेरैवटा पालिकामा हामीले एउटा पाइलट प्रोजेक्ट गरेका छौँ जुन जसको नाम चाहिँ एकाउन्टेबिलिटी एन्ड ट्रान्सपरेन्सी इनिसिएटिभ भन्छौँ जसलाई स्थानीय यो जवाबदेहिता तथा पारदर्शिता पहल परियोजना भन्छौँ त्यसमा हामीले 13 पालिकामा 13 निगरानी समूह बनाएको छौँ त्यो निगरानी समूहले विशेष गरेर उहाँहरूले मासिक रूपमा बैठक बस्नुहुन्छ र विशेष एउटा स्पेसिफिक एजेन्डामा उहाँहरूले एक्सन प्लान गर्नुहुन्छ जस्तै सूचनाको हक सम्बन्धी ऐन छ त्यो ऐन हाम्रो पालिकामा कार्यान्वयन भएको छ कि छैन कार्यान्वयनको अवस्था कस्तो छ सूचना वर्गीकरणदेखि लिएर गरेर सूचना अधिकारी रोकिया छ कि छैन होइन सूचना अनि जुन अब प्रोएक्टिभ डिस्क्लोजर जो स्वतन्त्र प्रकाशनको प्र्याक्टिस छ यो कुरा भएको छ कि छैन भनेर उहाँहरूले चाहिँ ज्ञापन पत्र दिनुहुन्छ क्वेसनहरू सोध्नुहुन्छ अथवा गएर मिटिङहरू गर्नुहुन्छ यसरी काम गर्दै गर्दै आउने क्रममा चाहिँ अरू पनि थुप्रै इस्युहरू जस्तै नागरिकहरूले विभिन्न परियोजनाहरूमा ओभरसाइट मोनिटरिङ गर्नुभयो त्यहाँबाट केही फाइन्डिङ्सहरू निकाल्नुभयो सुझावहरू पनि दिनुभयो र त्यो दिने क्रममा अथवा यसरी दोहोरो बातचित हुने क्रममा चाहिँ धेरै हाम्रो र उहाँहरूको बिचमा धेरै इन्ट्रेक्सनहरू भयो हामीले उहाँहरू चाहिँ डिमान्ड साइडलाई मात्रै स्ट्रङ बनाएन आएनौँ कि सप्लाई साइडमा पनि हामीले केही कन्ट्रिब्युसन गर्ने काम गऱ्यौँ जस्तै सूचना अधिकारी र प्रमुख प्रशासकीय अधिकारीहरूलाई बोलाएर उहाँहरूलाई 2 दिनसम्म राखेर चाहिँ यो कसरी प्रोएक्टिभ डिस्क्लोजरको नर्म्स भ्यालु के हो यो कसरी गर्नुपर्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ अनि उहाँहरूलाई चाहिँ जस्तो गुनासो धेरै कुराहरू तपाईँले आरोप लाउनुहुन्छ तर हाम्रो पनि बाध्यताहरू छन् भन्ने उहाँहरूको गुनासो छ र त्यस कारणले त्यो गुनासोलाई हामीले आज यो प्लेटफर्ममा चाहिँ यसै गरेर सम्बन्धित निकायहरूमा हामीले छलफल गरिरहेको छौँ जस्तै सूचनाको बारेमा कुरा गर्दाखेरि हामीले राष्ट्रिय सूचना आयोगसँग हामीले एउटा चाहिँ यसै गरेर नेसनल डायलग गऱ्यौँ र उहाँहरूको बिचमा इन्ट्रेक्सन गऱ्यौँ र चाहिँ छलफललाई अगाडि बढायौँ त्यसबाट एउटा रिकमेन्डेसन चाहिँ क्रिएट भएको छ त्यसै गरेर हामीले अब अघिल्लोचोटि चाहिँ मानेका परिचय केही सहरै आउनुभएको थियो हामीले चाहिँ यो गाउँपालिका राष्ट्रिय महासङ्घसँग विशेष गरेर उहाँहरूसँग चाहिँ बसेर कामहरू गऱ्यौँ आज हामी नगरपालिका र गाउँपालिका दुवैलाई राखेर कुरा गर्दैछौँ र विशेष गरेर सार्वजनिक लेखा समिति स्थानीय तहहरूमा हाम्रो आरोप के छ भने 2-4 आरोप छ म अहिले प्रस्तुति पनि गर्छु कि बेरोजगारी बढेको बढेछ तपाईँहरू किन घटाउन पहल गर्नुहुन्न भनेर सोध्छौँ होइन नागरिकहरूले सोध्नुहुन्छ अनि उहाँहरू यस्तै अप्ठ्यारा छन् भन्नुहुन्छ अनि सूचना किन प्रोएक्टिभ जमिन स्वतः प्रकाशन गर्नुहुन्न भन्दाखेरि पनि त्यस्तै खालको कुराहरू आउँछन् भनेपछि थुप्रै यस्ता कुराहरूलाई चाहिँ आज हामी बसेर छलफल गरौँ
एउटा पर्टिकुलरली राज्य सार्वजनिक निकाय समिति भनेको केन्द्रको एउटा चाहिँ एकाउन्टेबिलिटी हेर्ने निकाय भनेर हामी बुझ्छौँ. मलाई लाग्छ सचिवजी पनि यही हाम्रो माझमा उपस्थित हुनुहुन्छ. मलाई लाग्छ मैले धेरै कुराहरूलाई यसमा गर्नुहुन्छ. अर्को कुरा हामी यहाँ खोज्न चाहेको कुरा चाहिँ लिङ्केज. हाम्रो चाहिँ जुन नयाँ संरचना छ होइन, हामी तिनवटा तहका सरकारहरू छौँ र त्यो तिनवटा तहका सरकारहरूमध्ये सबभन्दा कान्छो अथवा सर्भिस डेलिभरीका हिसाबले सबभन्दा महत्त्वपूर्ण सरकार चाहिँ स्थानीय सरकार हो. स्थानीय सरकारहरूमा त्यति धेरै समस्या छन् भने यो समस्यालाई समाधान गर्नका लागि माथिल्लो तहका सरकारहरूले कसरी सहजीकरण गर्न सक्छन् अथवा जसो भनौँ स्थानीय तहमा भएको समितिहरूको बारेमा त मलाई लाग्छ धेरै हामी सबै जानकार छौँ. समितिहरू अस्ति हामीले एउटा सुशासन र अनुगमन समितिका पदाधिकारीहरूलाई बोलाएर दुई दिन राखेर छलफल गर्दाखेरि उहाँहरू एउटा पनि बैठक नभएको कुरा उहाँले बताउनु भयो होइन. आजसम्म एउटा पनि बैठक भएको छैन. जस्तै त्यहाँ लेखा समिति त्यहाँ पनि छ होइन, त्यो लेखा समितिको काम कर्तव्य अधिकारी के हो भन्ने कुरो उहाँहरूलाई प्रश्न रूपमा अझै बुझाउन सकिएको छैन. उहाँहरूको प्र्याक्टिसै भएको छैन. भनेपछि धेरै कुराहरू त्यहाँनिर हामीले सरकारको रूपमा संवैधानिक रूपले त व्यवस्था गऱ्यौँ, कानुनी रूपले पनि त्यसलाई सरकारै हो भन्यौँ. तर यहाँ जसरी सार्वजनिक लेखा समिति फङ्सनेबल हुन्छ केन्द्रमा अथवा प्रदेशमा, त्यस्तै गरेर सार्वजनिक लेखा समिति स्थानीय तहमा किन चाहिँ त्यो निष्क्रिय भएर बसिरहेछ, किन प्यासिभ भइरहेछ, त्यसलाई ग्रुम गर्ने, त्यसलाई चाहिँ हेर्ने, त्यसलाई क्यापेसिटी बिल्डिङ गर्ने निकाय को हो होइन, यो कानुनले अथवा चाहिँ कार्यविधिहरूले के भन्छ, स्थानीय सरकारहरूले त्यो विषयमा भन्नु पर्ने कि नपर्ने, यो सबै कुराहरूको बारेमा हामी अलिकति लिङ्केजका हिसाबले पनि आज अलिक बढी छलफल गरौँ भन्ने लाग्छ. र विशेष गरेर सबभन्दा पहिला त म हाम्रो के अरे सम्पूर्ण पत्रकार साथीहरू र संस्थाबाट पालाउने सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ.